नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको विदाई। परिवर्तनलाई उल्ट्याउने कसरत भए पनि आफूलाई कसैले हराउन नसक्ने प्रधानमन्त्री दाहालको भनाई। माओवादीलाई एकताबद्ध हुन मद्दत पुगेको प्रतिक्रिया। संसदीय भूमिकामा महिलाहरूको मूल्याङ्कन नभएको संचार मन्त्री रेखा शर्माको गुनासो। कानून बनाउँदा महिला नै बढी सक्रिय हुने गरेको दावी। मदागास्करको समुद्री तटमा भएको डुङ्गा दुर्घटनामा मृत्यु हुनेको संख्या 22 पुग्यो। 23 जनाको जीवितै उद्धार, 2 बेपत्ताको खोजी जारी। र आईसीसी विश्वकप क्रिकेट लिग 2 मा पपुवा न्यु गिनी विरुद्ध नेपालको कीर्तिमानी जित। 7.4 ओभरमै विजयी लक्ष्य पूरा। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आज राष्ट्रपति कार्यालयमा पद तथा गोपनीयताको शपथ लिएका छन्। नवनिर्वाचित राष्ट्रपति पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ खुवाएका हुन्। शपथ लिएसँगै राष्ट्रपति पौडेल आजैबाट बोहराटार स्थित निजी निवासबाट शीतल निवास सरेका छन्। पौडेलको स्वागतसँगै निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी पनि आजै शीतल निवासबाट विदा भएकी छन्। यशोदा भण्डारीको रिपोर्ट। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष कार्यक्रममा पद तथा गोपनीयताको शपथ लिएका छन्। गत बिहीबार राष्ट्रपति निर्वाचित भएका रामचन्द्र पौडेलले सोमबार पद तथा गोपनीयताको शपथ लिएका हुन्। नेपालको संविधान अनुसार राष्ट्रपतिले कार्यभार सम्हाल्नु अघि प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। सोमबार नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। म रामचन्द्र पौडेल मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही राष्ट्रपति पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारिताका साथ सम्पादन गर्नेछु। शपथ लिएसँगै राष्ट्रपति पौडेल बोहराटार स्थित निजी निवासबाट शीतल निवास सरेका छन्। मुलुकमा गणतन्त्र आएपछि पौडेल चौथो कार्यकालका लागि तेस्रो राष्ट्रपति बनेका छन्। नेपालको संविधानमा राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुने र 2 पटकसम्म राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति निर्वाचनमा पुनः उम्मेद्वार हुन नसक्ने संवैधानिक व्यवस्था छ। 2 कार्यकाल राष्ट्रपति भएकी विद्यादेवी भण्डारीको पदावधि पनि सोमबार नै सकिएको छ। राष्ट्रपतिको पदभार रामचन्द्र पौडेललाई हस्तान्तरण गरेर निवर्तमान राष्ट्रपति भण्डारीले सोमबार नै शीतल निवास छाडेकी छिन्। त्यसो त निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको 7 वर्षे कार्यकाल विवादमुक्त भनिरहेन। 2077 र 78 गरी 2 पटक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनलाई साथ दिएको, संसदबाट 2 पटक पारित नागरिकता विधेयक प्रमाणीकरण नगरेको र अनावश्यक तामझामको सवारीले गर्दा जनताले शास्ति खेप्न बाध्य भएका जस्ता आरोप भण्डारीमाथि लागे। त्यसो त मुलुकको सर्वोच्च पदमा निर्वाचित हुने उनी पहिलो महिला भएकाले उनको प्रशंसा पनि भयो। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले सोमबारबाट राष्ट्रपतिको कार्यभार सम्हाल्नु अघि नै नेपाली काङ्ग्रेसको साधारण सदस्य समेत नरहने गरी दिएको राजीनामा स्वीकृति भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारीको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले परिवर्तनलाई उल्टाउने कसरत भइरहेकाले सबै सचेत हुन आवश्यक रहेको बताउनु भएको छ। आज एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिको ६औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले अहिले पनि एक थरी मानिसहरू गणतन्त्रलाई समावेशी समानुपातिक मान्यतालाई देशका सबै उत्पीडित वर्ग समुदायले पाएको अधिकारलाई खोज्न उद्रित रहेको दावी गर्नुभयो। उहाँले राष्ट्र र जनताप्रति इमानदार भएर सम्म दुनियाका कुनै पनि शक्तिले आफूहरूलाई पराजित गर्न नसक्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले विस्तृत शान्ति सम्झौता र त्यसका हस्ताक्षरकर्ता वा नेतृत्वकर्तामाथि कसैले नकारात्मक सोच राखेर नकारात्मक क्रियाकलाप गरे त्यो सफल नहुने दावी गर्नुभयो। उहाँले विस्तृत शान्ति सम्झौतामाथि आफू विरुद्ध मुद्दा दर्ता हुँदा तरंग पैदा भए पनि माओवादीलाई भने एकताबद्ध हुन मद्दत पुगेको बताउनुभयो। उहाँले मुद्दा पर्नुलाई आफूले शान्ति सम्झौता सम्बन्धी ऐनलाई अघि बढाउनुपर्ने कामका रूपमा लिएको बताउनुभयो। उहाँले अदालतको फैसला पनि शान्ति सम्झौता भन्दा बाहिर नगएकाले चिन्तित हुनुपर्ने अवस्था नरहेको जिकिर गर्नुभयो। कहीँ न कहीँ अहिले पनि हेरा हाल्ने र यो विचारलाई यो परिवर्तनलाई उल्ट्याउने कसरतहरू भइ नै रहेका छन्। तर जबसम्म हामी राष्ट्रप्रति इमानदार रहिराख्छौँ, जनताप्रति इमानदार रहिराख्छौँ र आफ्नो ठाउँबाट लगातार भ्रम चिर्ने, घेरा तोड्ने र अगाडि बढ्ने संकल्प गरिराख्छौं, इतिहास साक्षी छ दुनियाँको कुनै पनि ताकतले हामीलाई हराउन सक्ने छैन। बरु हामीलाई घेरा हाल्न खोज्नेहरू नै हार्ने छन्। यो त पटक पटक देखिएको छ। अहिले पनि प्रधानमन्त्री दाहालले मन्त्री परिषद बैठकबाट जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका सबै आन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेको र उनीहरूको नाम राजपत्रमा प्रकाशित गर्ने निर्णय गरिएको बताउनुभयो। संघीय शिक्षा ऐन यही सदनमा प्रस्तुत गरी चाँडै पारित गर्ने प्रक्रियामा रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले संघीय शिक्षा ऐन आफ्नो पार्टीका शिक्षा मन्त्री हुँदा नै तयार पारेको दावी गर्नुभयो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले संघीय तहमा कानूनहरू बनाउँदा प्रदेश र स्थानीय तहलाई पनि संलग्न गराउनुपर्ने बताउनु भएको छ। आज नेपाल नगरपालिका संघको 30औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सांसद पौडेलले संघीय तहमा कानूनहरू बनाउँदा प्रदेश र स्थानीय तहको पनि संलग्नता हुनुपर्ने बताउनु भएको हो। उहाँले स्थानीय तहको सिफारिसका आधारमा संघीय सरकारले बजेट विनियोजन गर्नुपर्ने पनि बताउनुभयो। उहाँले तीन तहका सरकारबीच समन्वयको अभाव भएको भन्दै एक आपसमा समन्वय गरेर काम गर्न सुझाव दिनुभयो। संघीय सरकारले प्रदेश सरकार र स्थानीय सरकारलाई आफ्नो इकाइको रूपमा हेर्ने गरेको भन्दै उहाँले संघ सरकारले संविधानले प्रदान गरेका अधिकारहरू नै बिर्सिएको बताउनुभयो। स्थानीय तहको सिफारिसको आधारमा संघले लगानी गर्ने परिस्थिति बन्नुपर्छ। विकास योजनाका संघले स्थानीय तहको सिफारिसलाई आधार बनाउनुपर्छ। कानुन निर्माणको सन्दर्भमा पनि स्थानीय तहको अनुभवलाई आधार बनाएर सुझाव लिने परिस्थिति हुनुपर्छ। अनि हाम्रो कानुनले साझा अधिकार दिएको छ। साझा भनेको सबै तहको बराबर अधिकार हुने। जब एउटा काम तिनै तहले मिलेर गर्नुपर्छ भने त्यहाँ समन्वय हुन सकेन भने त्यो काम कसरी हुन सक्छ? एकल अधिकार दिएको सन्दर्भमा नि कानुन बनाउने संघीय संसदले हो। त्यो कानुन बनाउने संघीय संसदले एकल अधिकार दिएको तहले के अनुभव गरिरहेको छ, के अप्ठ्यारो महसुस गरिरहेको छ? उहाँले तीन तहका सरकारले गर्ने सेवा प्रवाहको सम्बन्धमा जनतामा प्रश्न उठेको बताउनुभयो। सेवाहरू सर्वसुलभ हुन नसकेको, सुशासन कायम हुन नसकेको लगायतका समस्या तीनवटै तहको सरकारमा रहेको उहाँले दावी गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार संघीय शिक्षा ऐन जारी गर्न आवश्यक गृह कार्यमा रहेको बताउनु भएको छ। सोमबार पद्मोदय विद्यालयको हीरक जयन्तीको अवसरमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार र संघीय शिक्षा ऐन जारी गर्न आवश्यक गृह कार्यमा रहेको र शिक्षा क्षेत्रमा सम्पूर्ण समस्याहरू एकमुष्ट रूपमा सम्बोधन गर्न लागेको बताउनुभयो। उहाँले सरकारी शैक्षिक संस्थाको गुणस्तर गुणात्मक रूपमा विकास गर्न शैक्षिक गुरु योजना निर्माण गरी कार्यान्वयनमा ल्याउनुपर्ने ऐतिहासिक दायित्व रहेको बताउनुभयो। उहाँले शैक्षिक पाठ्यक्रमको पुनरावलोकन गरी शिक्षालाई जीवन उपयोग सहयोगी आधुनिक विज्ञान प्रविधि र व्यावसायिक बनाउन वर्तमान बदलिएको राजनीति र सामाजिक व्यवस्था अनुरूपका पाठ्यक्रममा गुणात्मक सुधार आवश्यक रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले प्राविधिक शिक्षालाई जोड दिँदै विश्व बजारमा प्रतिस्पर्धा गर्न योग्य जनशक्ति तयार पार्न विज्ञान, गणित र इन्जिनियरिङलाई माध्यमिक तहदेखि नै अनिवार्य विषय बनाउँदै उच्च शिक्षा अनुसन्धानमुखी बनाउन आवश्यक रहेको बताउनुभयो। यसका निम्ति नीतिगत, कानूनी संस्थागत र संरचनागत सुधारका क्षेत्रमा सरकारी प्रयासमा बौद्धिक वर्गको सहयोग र सहकार्य आवश्यक रहेको बताउनुभयो। जुन राष्ट्रले शिक्षाको गुणस्तर र विकासमा जोड दिन्छ, त्यो राष्ट्रले विकासका हरेक पक्षमा आफूलाई अब्बल प्रमाणित गर्न सक्दछ। त्यो देशको जनशक्ति राष्ट्रिय मात्र नभएर विश्व बजारमा प्रतिस्पर्धामा अग्रता हासिल गर्दछ। सामाजिक सभ्यता र संस्कृतिमा गुणस्तरीय प्रगति हासिल गर्दछ। यस अर्थमा शिक्षाको विकास देश र जनताको सर्वाङ्गीण विकासको आधार स्तम्भ हो। यो तथ्य हामी सबैले गहिरो गरी आत्मसात गर्नै पर्दछ। उहाँले शैक्षिक पाठ्यक्रमको पुनरावलोकन गरी शिक्षालाई जीवन उपयोगी, आधुनिक विज्ञान, प्रविधि र व्यावसायिक बनाउन वर्तमान बदलिएको राजनीति र सामाजिक व्यवस्था अनुरूपका पाठ्यक्रममा गुणात्मक सुधार आवश्यक रहेको बताउनुभयो। नेपाली कांग्रेसका सांसद डाक्टर सुशांक कोइरलाले अब बन्ने नयाँ सरकारमा आफू मन्त्री नहुने तर अन्यलाई मन्त्री बनाउने किक मेकरको रूपमा प्रस्तुत हुने बताउनु भएको छ। नवलपुरको मध्यबिन्दु जिल्ला अस्पतालको आज भएको कार्यक्रममा कोइरलाले मन्त्री हुन राजनीति नगरेको तर बाध्यकारी अवस्था आए जुनै मन्त्रालय भए पनि स्वीकार्ने उल्लेख गर्नुभयो। मन्त्री बन्न मैले राजनीति गरे होइन। मन्त्री बन्न त अरूहरू मन्त्री किङ मेकर भन्छ नि, मलाई त्यो भन्टानु। यो मान्छे त किङ मेकर हो, उसले मन्त्रीहरू बनाउँछ। आफू मन्त्री हुन मेरो इच्छा छ, अब तर बाध्यवश म जानु पर्यो भने सोचौँला कुनै मन्त्रालय जुन मन्त्रालय दिए पनि हुन्छ। चौथो पटक नवलपुर 1बाट सांसद चुनिएका कोइरलाले आफ्नो क्षेत्रमा गर्न बाँकी अधुरा कामहरू चरणबद्ध रूपमा गर्ने आश्वासन दिनुभयो। डाक्टर कोइरलाले अस्पतालको आपतकालीन कक्षमा रहेका बिरामीको निरीक्षण समेत गर्नुभयो। 15 शैय्याको जिल्ला अस्पतालको रूपमा स्थापना भएको अस्पताल हाल 100 शैय्याको अस्पतालमा रूपान्तरण हुने क्रममा छ। मध्यबिन्दु जिल्ला अस्पतालमा विशेषज्ञ सहितको 2 दर्जनभन्दा बढी सेवा दिँदै आएको छ। निर्वाचनका बेला मात्रै गाउँ केन्द्रित हुने नेताहरू यसपटक निर्वाचनपछि गाउँ केन्द्रित भएका छन्। यति बेला सुदूरपश्चिम प्रदेशका गाउँ गाउँमा एमालेका नेताहरू भेटिन थालेका छन्। चुनावका बेला मात्रै गाउँ केन्द्रित हुने नेताहरू चुनावपछि गाउँमा पुग्दा कार्यकर्ताका गुनासा सुन्न भ्याइ नभ्याइ छ। एमालेले सुरु गरेको मिसन ग्रासरुट अभियान अन्तर्गत यति बेला केन्द्रदेखि स्थानीय नेताहरू गाउँ टोलमा केन्द्रित भएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेकपा एमाले सञ्चालन गरेको मिसन ग्रासरुट अभियान अन्तर्गत यति बेला नेताहरू कार्यकर्ता भेट्न गाउँ टोलमा केन्द्रित छन्। केन्द्रदेखि स्थानीय तहहरू गाउँ टोलमा पुग्दा पार्टी कार्यकर्ताका गुनासो पनि उत्तिकै छन्। चुनावमा मात्रै गाउँ पुग्ने नेताहरूलाई यति बेला चुनावपछि पनि गाउँ जाँदा कार्यकर्ता गुनासा सुन्न भ्याइ नभ्याइ छ। नेताहरूसँग कार्यकर्ताले चुनावपछि गाउँ नआएको पहिलो गुनासो गरेका छन्। साथै पार्टीहरूमा पार्टीको विधानभन्दा व्यक्तिवादी चरित्र हावी भइरहेको गुनासो कार्यकर्ताको छ। नेतापिच्छे गुट निर्माण हुँदा स्थानीय इमान्दार कार्यकर्तामा पनि निराशा बढेको उनीहरू बताउँछन्। अधिकार प्राप्त ठुलो तहमा, उच्च तहमा बस्ने नेता, हाम्रो पार्टीका नेताहरूले सही मूल्याङ्कन नगरेको र एकदमै इक्जाम्पलका लागि योग्यताको हिसाबले, क्षमताको हिसाबले त कोही उमेरको हिसाबले कान्छै भए पनि युवाई पनि अगाडि जाला, त्यसलाई नमान्ने भने होइन कि कसले काम गरेको छ, कहाँ कहाँ कुन कुन एकै ठाउँको कुरा गरे होइन। मैले मेरो वडा मात्र होइन, समग्रमा भन्न लाग्छु। कार्यकर्ता र इमान्दारी दक्षता को कार्यदक्षता को क्षमता को मूल्यांकन को गर्नुभन्दा पनि हेलो भनेर फोन का भरमा र चिप्लेसी बात भन्छौं नि हामी त्यो के रे गर्न सक्ने को भरमा एक चीज यहाँ औपचारिकता हुन्छ दोस्रो फोनबाट ट्याक्क पावर लाएर उफाट म छु चिन्ता नगर भन्ने नेताले र उले नेताको खुशामत गर्ने चाकरीबाज भन्छ त्यस्तो कारणले यहाँ बढी समस्या आइराछ र हाम्रो वार्ड नम्बर 1 हो अहिले हाम्रो मुनाको हो मेरो घर देवडाङी र अहिले त नेतृत्वकै अलिकति कमजोरी देखिन्छ कि अझै अब सबै कुरोमा अब त्यहाँ पार्टीले हाम्रो गाउँघरमा हाम्रो सदस्यहरूलाई के कामबाट के आयो कताबाट के आयो केही जानकारी के हुँदैन हामीलाई त हामी चुपचाप छेउमा बसेका छौँ हामीलाई के कुराकानी अलिकति हामीले के सदस्य हो नि हामी साइड सुने सदस्य हौँ त्यही भएर अलिकति म त अलिक बाहिर अलिक गएँ जस्तो कामी जिल्लामा यति बेला मिशन ग्रासरुट अन्तर्गत नेकपा एमाले फरक जिल्लामा केन्द्रीय सदस्यहरू र फरक पालिकामा प्रदेश कमिटी तथा जिल्ला कमिटी सदस्यहरूलाई खटाएर कार्यकर्ता माझ खटाइरहेको छ। स्थानीय क्षेत्रमा पार्टीको अवस्थासँगै निर्वाचनको समीक्षा पनि मिशन ग्रासरुटले गर्नेछ। नेताहरूले एमाले नेतृत्वले गरेका राम्रा कामको प्रचार गाउँ गाउँमा गरिरहेका छन् भने वर्तमान सरकारमाथि आरोप थपिरहेका छन्। हिजो हामीसँग जोडिएका आरोप पनि आज सत्तामा लडाई भएर गए एमाले सत्ताबाट हटे पनि एमालेलाई सत्ताबाट हटाए पनि जनताको मन मस्तिष्कबाट कसैले हटाउन सक्ने छैन। सत्ता ठुलो कुरा होइन, जनताको विचार ठुलो कुरा हो। जनताको मन मस्तिष्कमा एमाले बस्न सफल हुनुपर्छ। त्यति भयो भने हाम्रो सत्ता जनताको जीवनमा खुसी ल्याउने हो। त्यसैले हामी सत्ताबाट हट्ने बित्तिकै हामी भाग्न चाहदैनौँ। सत्ताबाट बाहिर हुने बित्तिकै हामीमा निराशा छैन। हामीलाई थप ऊर्जा पैदा भएको छ कि अब जनताको बलबाट हामी अर्को पटक अहिलेको यो सत्ता गठबन्धन जति दल थपिँदै गएका छन् अर्को पटक जनताले पठाइदिनेछ। मिशन ग्रासरुट अन्तर्गत नेताहरूले समस्या भएका ठाउँमा छलफलका माध्यमबाट सहमति गराइरहेका छन्। उनीहरूले राष्ट्रियताका मुद्दादेखि देशको वर्तमान परिस्थितिका विषयमा आवाज उठाउँदै नयाँ कार्यकर्ता थप्न जोड दिएका छन्। नेकपा एमालेले अहिलेको अभियान मार्फत यी सबै चिज जहाँ जहाँ राटा रहेका छन्, जहाँ जहाँ एकअर्कालाई त्यसरी अट्याक गर्ने एउटा प्रवृत्तिको विकास भएको छ, जहाँ जहाँ अराजक एउटा प्रकृतिको विकास भएको छ र ती सबै चिजलाई एउटा गहिरो ढङ्गले त्यसको अध्ययन गर्ने र त्यसको समाधान गरिकन एउटा स्वस्थ, एउटा मर्यादित, एउटा सङ्गठित, एउटा सुदृढ पार्टी बनाउने भनेर यो अभियानको पार्टीले यत्रो अभियान आयोजना गरेको छ। त त्यसो भएको हुँदाखेरि अब म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँ हामी कोही कसैसँग पनि यो पूर्व भन्ने एउटा झुन्डिएको छ भने त्यसलाई हामी हटाइदिउँ। देशभरि सञ्चालन गरेको मिशन ग्रासरुट अन्तर्गत नेकपा एमाले सबै जिल्ला तथा प्रदेशको रिपोर्ट तयार पारेर यसपछि पार्टीलाई पहिलो दल बनाउने गरी कार्यक्रम अगाडि बढाइने जनाएको छ। पार्टीका काम र गतिविधि जनतासम्म पुग्दा आकर्षण बढिरहेको नेताहरूले दावी गरेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। लामो समयपछि हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन विवाद रहित हुने अवस्था देखिएको छैन। फरक फरक पार्टी निकट विद्यार्थी संगठनहरूको विवादका कारण चैत 5 गतेको चुनावका लागि त्रिवी अन्तर्गतका कतिपय क्याम्पसमा तयारी पनि हुन सकेको छैन। विद्यार्थीहरू बीचको विवादमा खुकुरी हानाहानको स्थिति समेतका कारण निर्वाचनमा अवरोध सिर्जना भएको छ। विद्यार्थीहरू बीच नै भएका अराजक गतिविधिले नेपाली शिक्षा क्षेत्रमा नै गम्भीर असर पर्ने टिप्पणी समेत हुन थालेको छ। अभिषेक सुनारको रिपोर्ट। स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचनको देशैभरका क्याम्पसहरूमा तयारी भइरहेको छ। चैत 5 गते त्रिवीका 62 आंगिक र 1040 सम्बोधन प्राप्त क्याम्पसमा निर्वाचन हुँदैछ। निर्वाचनका लागि विभिन्न राजनीतिक दल निकट विद्यार्थी संगठनले उम्मेदवारी दर्ता गराइसकेका छन्। लामो समयपछि हुन लागेको निर्वाचनको उम्मेदवारी दर्ताको क्रममा विद्यालयमा देखिएको अराजक गतिविधिको भने धेरै चर्चा हुन थालेको छ। रत्न राज्य लक्ष्मी क्याम्पसमा विद्यार्थी नेताहरूबीच खुकुरी हानाहान, फर्जी विद्यार्थी भर्ना गरेको विवाद जस्ता अराजक गतिविधिले शिक्षा क्षेत्रमा नै समस्या उत्पन्न हुने सरकारवालाहरूको टिप्पणी छ। राजनीतिको नाममा हैन खुकुरी लिएर हिँड्छन्, तपाईले उठाउनु भएको कलेजभित्र हैन तिग्रा ठटाउने मसल देखाउने हाम्रा कलेजहरू अहिले यो रूपमा परिणत भएका छन्। किन यो राजनीतिले यो हदसम्मको प्रवेश विश्वविद्यालयभित्र प्राप्त गर्यो, क्याम्पस हाताभित्र राजनीति यो किसिमले प्रवेश गर्यो। यो प्रवेशले हिजो पनि प्रवेश भएको थियो, काङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक दलहरूको एउटा युथहरूको अर्गनाइजेसनको रूपमा, तिनको सिस्टर अर्गनाइजेसन, ती पार्टीहरूको सिस्टर अर्गनाइजेसनको रूपमा जसरी विद्यार्थी सङ्गठनहरू विकास भए, त्यसले नेपालको आज नेपालको एजुकेसनमा त्यसले एउटा प्रब्लम ल्यायो। आङ्गिक तर्फका 8वटा क्याम्पसमा भर्ना विवाद जारी नै छ। उपत्यकाका पाटन, नेपाल कमर्स, त्रिचन्द्र, सरस्वती, आयुर्वेद, आरआर विश्वभाषा क्याम्पसमा निर्वाचन प्रक्रिया रोकिएको छ। त्रिचन्द्र र आयुर्वेद क्याम्पसमा भर्नाको समय सकिएपछि नयाँ भर्ना लिएको भन्दै एक सातादेखि निर्वाचनको कुनै पनि काम अघि बढ्न सकेको छैन। सरस्वती, आरआर, पाटनमा विद्यार्थी सङ्गठनबीच आपसी मतभेद चुलिएको छ। आफ्ना उम्मेदवारहरू सबै क्याम्पस निर्वाचन हुने क्याम्पसहरू हामीले चाहिँ लगभग फाइनल गरेका छौँ, त्यही अनुसारको हामीले मनोनयन गर्न हामी गइरहेका छौँ र आफ्नो हारिनी भएले सत्ता गठबन्धनभित्र जुन किसिमको छटपटार देखिएको छ ती विद्यार्थी सङ्गठनभित्र त्यसका बाछिटाहरू आज कलेजहरूमा देखिरहेका छन्। यो दुःखद कुरा हो। विश्वविद्यालयमा यस्तो यस्तो हुनु नै थियो कि आफू हारिनी भएले निर्वाचनमा पराजय हुन्छु भन्ने पराजित मानसिकताले सत्तासँग जोडिएर प्रहरी प्रशासनलाई उपयोग गरेर चाहिँ विश्वविद्यालयका चाहिँ सेड्युलहरू प्रभावित गर्ने कामहरू जसरी अहिले केही क्याम्पसहरूमा भएका छन् त्यसलाई अनिरासीले निहालिरहेको छ। जसले विश्वविद्यालयका प्रागिक उन्नयनको पक्षमा रहनुपर्ने हो, त्यहाँको चाहिँ निर्वाचन कमिटी एमालेको चाहिँ त्यहाँको नेताको जस्तो भएर त उहाँहरू आउनुभयो, त्यसले स्वाभाविक रूपमा विद्यार्थी आन्दोलन, विद्यार्थी समुदायको निर्वाचन, विद्यार्थी हकित अधिकारको संरक्षणका निम्ति स्वाभाविक रूपमा त्यो पक्षमा पुग्ने नदेखि पछाडि स्वाभाविक विद्यार्थीहरू त्यहाँ त्यो प्रवृत्तिको विरुद्धमा उभिएका हुन्। क्याम्पस प्रशासनको व्यतिथि विरुद्ध र विद्यार्थीहरूको हक अधिकारका लागि आवाज उठाउने भन्दै बनाइएको विद्यार्थी संगठन पछिल्लो समय राजनीति भन्दा माथि उठ्न सकेको छैन। 2 वर्षको अन्तरमा हुनुपर्ने सोभियो निर्वाचन विभिन्न विवादका कारण समयमा हुन सकिरहेको छैन। त्यसमा पनि विद्यार्थी संगठनहरूको अराजक गतिविधिले अनुशासनलाई गिज्जाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र गौरव खड्काका साथ अभिषेक सुनार, काठमाडौँ। सोभियो चुनाव नजिकिँदै गर्दा अहिले विभिन्न राजनैतिक दलका भाद्री संगठनहरू चुनावको तयारीमा जुटेका छन्। आउँदो चैत 5 गते हुन गइरहेको सोभियो निर्वाचनलाई लिएर अहिले उम्मेदवारी दर्ता, मतदाता नामावली प्रकाशन लगायतका कामहरू भइरहेका छन्। तर विद्यार्थीका हक हितका एजेन्डा बोकेर हिँड्नुपर्ने विद्यार्थी संगठनहरू हातमा खुकुरी लिएर हिँड्न थालेपछि अहिले सोभियो चुनावको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जन बोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सोभियो निर्वाचनमा देखिएको व्यतिथिलाई के भन्नुहुन्छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। हामीले यो परिस्थितिमा कुनै एउटा विद्यार्थी अमुक विद्यार्थी संगठनलाई जिताउनको लागि निर्वाचनमा भाग लिनुको हामीले औचित्य देखेनौँ। त्यस पछाडि निर्वाचन आयोगमा र क्याम्पस प्रशासनमा हामी संयुक्त 9वटा विद्यार्थी संगठनले तालाबन्दी गरेका थियौँ। त्यो तालाबन्दीलाई वास्ता नगरी त्यो तालाबन्दी, निर्वाचन आयोगमा तालाबन्दी छ, क्याम्पस प्रशासनमा तालाबन्दी छ, क्याम्पस चिफ क्याम्पसमा हुनुहुन्न, निर्वाचन आयोगको अध्यक्ष क्याम्पसमा हुनुहुन्न, उहाँहरू बाहिर बसेर क्याम्पस चलाइरहनु भएको छ। अहिले अहिले चाहिँ सूचनाहरू, क्याम्पसका सूचनाहरू क्याम्पस चिफको कोठामा ताला लागेको छ, क्याम्पस चिफ हुनुहुन्न, कोही हुनुहुन्न, अनलाइन मार्फत आइरहेछ। यो सोभियो निर्वाचनमा देखिएको व्यतिथि यो विभिन्न राजनीतिक सङ्गठनहरूको पार्टीको इन्ट्रेस्टका कारणले गर्दा यस्ता व्यतिथिहरू देखिएका छन्। यो व्यतिथि खेदजनक छ हैन। यो व्यतिथिका विरुद्धमा हामी लागिराखेका छौँ। सोभियो निर्वाचन निष्पक्ष ढङ्गले पक्ष रहित कसैको पक्षमा नलिएर यो निर्वाचन प्रमुखहरूले सोभियो निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। यो खास गरी विद्यार्थीहरूको हक अधिकारका निम्ति र क्याम्पसमा विद्यार्थीहरूको अधिकार प्राप्तिका निम्ति वा शैक्षिक संस्थाका भएका व्यतिथिको अन्त्य गर्नका निम्ति निर्माण गरेको स्वतन्त्र विद्यार्थी युनियन हो। अहिले खास गरी क्याम्पस प्रशासनहरूको प्राध्यापकहरूबाट गैर राजनीतिक ढङ्गले विद्यार्थीहरूको राजनीतिमा हस्तक्षेप गर्ने गरी जुन खालको प्रस्तुत भएको छ यो राम्रो सङ्केत देखिएको छैन। यसले विद्यार्थीहरूको राजनीतिक विकास, भोलिको राष्ट्र निर्माणमा नेतृत्व गर्ने कुराको क्षमतामा ह्रास आउनुको साथै एउटा सिङ्गो जसरी राजनीतिमा विकृति पैदा भएको छ त्यसै गरी स्वतन्त्र विद्यार्थी युनियनमा नि विकृतिपूर्ण ढङ्गले निर्वाचन हुने र त्यही खालका मान्छेहरू आउने कुराको सन्देश गएको हुँदा यो त्यति राम्रो देखिएको छैन। यो व्यतिथिलाई के खासमा के भन्छौँ भने यस क्याम्पस प्रशासनले कुनै एउटा संगठनलाई जिताउनका निम्ति यो खेल खेलिरहेछ, यो गिरोह बनाइरहेछ। यसलाई चाहिँ हामी मान्ने हुने छैन। जबसम्म यसले नसच्याउँदासम्म हामी यसलाई मान्ने छैन। यो व्यतिथि भन्नाले क्याम्पस प्रशासनको गैर जिम्मेवारी पनि हो। पहिलो नम्बरमा त क्याम्पस प्रशासनले यहाँको निर्वाचन समितिले जसरी रूपमा एकलौटी पेलेर अखिललाई पोस्ने काम, अखिल कार्यकर्ता बन्ने काम, एमालेको कार्यकर्ता भनेर झोले बनेर उनीहरूले जसरी उनीहरूलाई जिताउने र अखिललाई यहाँ घोषणा गर्ने लयमा गइरहेछन्। अरू विद्यार्थी सङ्गठनहरूलाई यहाँ चाहिँ नेग्लिजेन्स गरेर होइन, अरू उनीहरूलाई चाहिँ तिम्रो आए आऊ नआए हामी चाहिँ अखिललाई घोषणा गर्छौँ भन्ने किसिमले हामीलाई दबाएर हामीलाई चाहिँ उनीहरू एकलौटी ढङ्गले अगाडि बढ्दाछन्। यो क्याम्पस प्रशासनको गैर जिम्मेवारी पनि हो। निर्वाचन अधिकृत र क्याम्पस प्रमुख टोटली गैर जिम्मेवार बनायो। सगरमाथा समाचारमा पालो विश्रामको, विश्रामपछि संसदीय भूमिकामा महिलाहरूको मूल्याङ्कन नभएको सञ्चार मन्त्री रेखा शर्माको गुनासो। कानुन बनाउँदा महिला नै बढी सक्रिय हुने गरेको दावी। मदागास्करको समुद्री तटमा भएको डुङ्गा दुर्घटनामा मृत्यु हुनेको संख्या 22 पुग्यो। 23 जनाको जीवितै उद्धार, 2 बेपत्ताको खोजी जारी। र आईसीसी विश्वकप क्रिकेट लिग 2 मा पपुवा न्यु गिनी विरुद्ध नेपालको कीर्तिमा रिजित। 7.4 ओभरमै विजयी लक्ष्य पूरा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संसदमा महिलाहरूको भूमिकाबारे उल्लेखनीय चर्चा हुन नसकेको गुनासो गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संसदमा महिलाहरूले निभाएको भूमिकाको चर्चा हुन नसकेको बताउनु भएको हो। उहाँले अवसर पाएका महिलाहरूलाई असफल हुने छुट नभएको बताउनुभयो। उहाँले संसदमा कानुन निर्माण गर्दा महिलाहरूले नै सबैभन्दा बढी संशोधन गर्ने भए पनि त्यसको मूल्याङ्कन हुन नसकेको बताउनुभयो। मन्त्री शर्माले संसदमा कोरम पुर्याउने सवालमा पनि महिलाहरूको उपस्थिति महत्त्वपूर्ण रहे पनि त्यसको बाहिरी पक्षमा मूल्याङ्कन गर्न नसकेको बताउनुभयो। गएका छौँ, कतिपय सफल भएका हौला, कतिपय असफल भएका हौला। पुरुषले पनि सबै अवसर पाएका पुरुषहरू सबै सफल हुँदैनन्, पुरुष अवसर पाएका महिला पनि सबै सफल हुँदैनन्, त्यो स्वाभाविक हो। तर समस्या के छ भन्नुहुन्छ भने महिला सफल नहुँदा त्यो कम्युनिटी असफल हुन्छ, पुरुष असफल हुँदा त्यो व्यक्ति असफल हुन्छ। यहाँनिर हाम्रो समस्या छ। त्यसकारण जतिसुकै कष्ट गरेर भए पनि, दोहोरो तेहोरो मेहनत गरेर भए पनि, घर परिवार श्रीमान सासू ससुरा छोराछोरी सबैको दायित्व पुरा गर्दा गर्दै भए पनि हामी अवसर पाउँछौँ। महिलाहरू, अवसर पाएका महिलाहरू हामी उत्तीर्ण हुनैपर्छ, हामी सफल हुनैपर्छ, हामी पास हुनैपर्छ। किनभने हाम्रो कम्युनिटीको कुरा छ होइन। म फेल हुँदा म मात्रै फेल हुन्न, मेरो कम्युनिटी फेल हुन्छ, त्यसकारण म पास हुनैपर्छ भन्ने मलाई लाग्नुपर्छ। र हामी जो 2-4 जना जो अवसरमा जान्छौँ होइन, मान्य सदस्य हामी सबै यहाँ छौँ, भोलि नीति निर्माणका तहमा तपाईँ हामीले देखेका छौँ। संसदभित्र हेऱ्यौँ भने हामी कानुन बनाउँदै गर्दाखेरिमा सबभन्दा धेरै संशोधन कानुनमा कसले हाल्छ भन्दा महिलाले हाल्छ, महिला सांसदले हाल्छ। संसदको बैठकको कोरम पुर्याउने सङ्ख्या ठुलो कसको हुन्छ भन्दा त्यो महिलाको हुन्छ। तर पनि फेरि बाहिर आउँदाखेरिमा त्यसको कुनै मूल्याङ्कन हुँदैन, त्यसको कुनै एउटा राजनीतिक तहमा अन्यत्र कुनै त्यसको छलफल चर्चासम्म पनि हुन्न। मन्त्री शर्माले पुरुष असफल हुनु भनेको एउटा व्यक्ति मात्रै असफल हुनु रहेको, तर महिलाहरू असफल हुँदा समाज नै असफल हुने बताउनुभयो। पूर्व मन्त्री गणेश शाहले उपभोक्ता सचेतनाको पनि अनुगमनकारी निकायको सबलीकरण बनाउन आवश्यक रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालका अनुगमनकारी इकाइहरू कमजोर भएको महसुस भइरहेको बताउनुभयो। उहाँले उपभोक्ता सचेतनाको स्तर बढाउनका लागि पनि अनुगमनकारी निकायको सबलीकरण गरी प्रभावकारी रूपमा कार्यान्वयन गराउन आवश्यक रहेको बताउनुभयो। निकायहरुको कसरी सबलीकरण र कसको त्यसलाई प्रभावकारी बनाउने चाहिँ ठुलो चुनौती हो। अब यो ऐन छैन भने पनि ऐनको पनि परिमार्जन गरौँ, किनभने धेरै ठाउँमा के भन्छ ऐनै छैन, हाम्रो ऐन कमजोर छ। त्यसैले यो लिगल स्ट्याटस, त्यो कानुन, ऐन कानुन नियम नियमावली जे जे छ त्यसलाई चाहिँ एकचोटि चाहिँ एक दिन चाहिँ मलाई लाग्छ यो उपभोक्ता दिवसको बेलामा राष्ट्रिय स्तर पर नेतृत्व यसमा चाहिँ धेरै अलि त्यो हुनुहुन्छ। यही बारेमा एउटा एकदम यो देशको वरिष्ठ अधिवक्तादेखि लिएर विद्यार्थीलाई बोलाएर के छ त कानुनको त्रुटि, वेयर आर द ल्याप्सेस, व्हाट आर द ग्याप्स, त्यतातिर चाहिँ अलिकता कानुनी रूपमा चाहिँ यसको सबलीकरण सुदृढीकरण त्यो बारेमा चाहिँ अगाडि बढौँ भन्ने मलाई लाग्छ। पूर्व मन्त्री शाहले अनुगमन र निरीक्षणको विस्तार एवं प्रभावकारी कार्यान्वयनका लागि आवश्यक नीति नियम बनाएर अघि बढ्न जरुरी रहेको बताउनुभयो। सरकारले 2076 मा निशुल्क सेनिटरी प्याड वितरण गर्न ल्याएको कार्यविधि अलपत्र परेको छ। कार्यविधि अनुसार सामुदायिक विद्यालयमा त्रैमासिक र अर्धवार्षिक रूपमा सेनिटरी प्याड वितरण गर्नुपर्छ, तर 2 वर्षदेखि काठमाडौँ महानगरले प्याड वितरण गर्न सकेको छैन। मुद्दाको बहाना देखाउँदै सेनिटरी प्याड वा सोको लागि आवश्यक बजेट उपलब्ध नभएको सामुदायिक विद्यालयहरूको गुनासो छ। यमुना सापकोटाको रिपोर्ट। सामुदायिक विद्यालयमा अध्ययनरत किशोरावस्थाका छात्रहरूलाई महिनावारीको समयमा आवश्यक पर्ने सेनिटरी प्याड उपलब्ध गराउन वितरण तथा व्यवस्थापन कार्यविधि 2076 बनेको छ, जसले देशभरका सामुदायिक विद्यालयहरूमा निशुल्क सेनिटरी प्याड वितरण गर्ने व्यवस्था गरेको छ। तर देशभरका कुरा छाडो, काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयले समेत 2 वर्षदेखि प्याड पाएका छैनन्। काठमाडौँ महानगरपालिकाभर 97 सामुदायिक विद्यालय छन्। ती विद्यालयमा कक्षा 6 भन्दा माथिका करिब 30,000 भन्दा बढी छात्रहरू छन्, तर निशुल्क प्याड वितरण गर्ने घोषणा व्यवहारमा अनुभूति गर्न नपाएको विद्यालयहरूको गुनासो छ। यो दृश्य हो काठमाडौँको पद्मदय माध्यमिक विद्यालयको। यहाँ 1092 विद्यार्थी मध्ये 370 छात्र छन्, तर उनीहरूले 2 वर्षदेखि निशुल्क सेनिटरी प्याड पाएका छैनन्। काठमाडौँ महानगरपालिकाले प्याडका लागि आवश्यक रकम विद्यालयलाई उपलब्ध नगराउँदा छात्रहरू सेनिटरी प्याड किन्न बाध्य छन्। महानगरबाट आर्थिक वर्ष 2076-77मा 3,95,000 रुपियाँ आएको विद्यालयले बताएको छ। 23 वर्षपछि महानगरबाट पैसा आएको छैन। विद्यालयले आन्तरिक स्रोत मार्फत जेनतेन प्याड वितरण गरेको हो। विद्यालयले किन प्याड वितरण भएन भन्दै प्रश्न गर्दा मुद्दालाई कारण देखाउने गरेको विद्यालयले जनाएको छ। 76 को असार मसान्तमा हामीले त्यसलाई टेन्डर प्रक्रियामा लगेर खरिद गऱ्यौँ र त्यसपछि 77, 78 र 79 अहिलेसम्म काठमाडौँ महानगरपालिकाका विद्यालयहरूले सेनिटरी प्याड पनि प्राप्त गर्न सकेका छैनन् र त्यो बराबरको रकम पनि प्राप्त गर्न सकेका छैनन्। अहिलेसम्म हामीले चाहिँ आफ्नै विद्यालयको आफ्नै स्रोतबाट त्यसलाई चाहिँ परिचालन गरिराखेका छौँ। पछि 2079 सालमा आइसकेपछि काठमाडौँ महानगरपालिकाले अब हामीले टेन्डर गर्ने होइन, विद्यालयलाई हामीले आफैले रकम पठाइदिने र विद्यालयले आफै टेन्डर गर्ने, विद्यार्थीहरूबाट विद्यालयबाट छात्र विद्यार्थीको डाटा लिएर डाटाको आधारमा पैसा पठाउने भनिसकेपछि हामीलाई महानगरपालिकाले गत मङ्सिर महिनामै त्यो डाटा मागेर हामीले दिइसकेको अवस्था हो। तर आजका मितिसम्म पनि महानगरपालिकाले हामीलाई पैसा पठाएको अवस्था छैन। महिनावारीकै कारण विद्यार्थीको पढाइमा बाधा नहोस् भनेर सरकारले आर्थिक वर्ष 2076-77देखि महिनावारी भएका सबै छात्रलाई निशुल्क सेनिटरी प्याड वितरणको कार्यक्रम सुरु गरेको हो। प्याड वितरणका लागि महानगरलाई वर्षेनी शिक्षा मन्त्रालयले 1.5 करोड रुपियाँभन्दा बढी उपलब्ध गराउँदै आउनुका साथै वर्षेनी 2000 बजेट बढाउने गरेको छ। टेन्डर प्रक्रियामा जाने भन्दै 2077 मा हेल्पिङ मल्टिपर्पज प्रणालीलाई टेन्डर दिने कुरा भयो, तर सो कम्पनीले नमुना पठाउँदा गुणस्तरहीन भएको पुष्टि भएपछि टेन्डर रद्द भएको हो। कम्पनीले रकम नपाएको भन्दै 2077 सालमा काठमाडौँ महानगर विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गर्यो। त्यही मुद्दालाई कारण देखाउँदै महानगरले 2 वर्षदेखि विद्यालयहरूलाई उपलब्ध गराउनुपर्ने रकम दिएको छैन। यद्यपि नयाँ सरकार गठन भएसँगै नयाँ कार्यविधि अनुसार विद्यालयलाई अनुदान दिने निर्णय भएको महानगरले जनाएको छ। टेन्डर गरेको टेन्डरको चाहिँ अन्तिम मिति आइपुग्दाखेरि फेरि त्यो पहिलाको भेन्डर जो थियो अघिल्लो वर्षको उसले फेरि रिट निवेदन हाल्यो अदालतमा, मैले गत वर्षको मैले पाउनु पर्नेमा मैले पाइनँ, त्यसको निर्णय नहुन्जेलसम्म यो चाहिँ रद्द गरिपाऊँ अथवा यसलाई रोकिपाऊँ भनेर हाल्यो अदालतले। स्ट्यान्डर्ड दियो। अब त्यत्रो पैसा स्ट्यान्डर्ड भएर बस्यो। हामीले धेरै प्रयत्न गऱ्यौँ, कतै त्यो अरूबाट पहिले जस्तो विद्यालयमै पैसा पठाउन सकिन्छ कि भनेर, अब त्यो नै रोकिसके पछाडि पैसा झ्यालतिरबाट ढोका रोकिया भएर झ्यालबाट पठाउनु मिल्दो रहेछ। अनि अहिले पनि रोक्यो भने त हामी त अब उपाय छैन। त्यसो भएको हुनाले अहिले यसलाई अर्को बाटोबाट जाउँ भनेर कार्यपालिकामा प्रस्ताव लगाएर निर्णय गराइकन हामीले विद्यालयलाई रकम उपलब्ध गराउने ढङ्गले अहिले व्यवस्था गरेका छौँ। अहिले विद्यालयमा रकम जाने प्रक्रियामा चाहिँ सम्भवतः हिजो आजमा चाहिँ विद्यालयको खातामा रकम पुगेको हुनुपर्छ। ढिलै भए पनि सरकारले राम्रो कामको थालनी गरेको छ। अब सामुदायिक विद्यालयमा निःशुल्क सेनिटरी प्याड वितरण हुन्छ र छात्राहरूले महिनावारीका कारण विद्यालय छाड्नु पर्दैन भनेर खुसी हुन नपाउँदै अधिकारबाट वञ्चित भएका छन्। अन्ततः सरकारले कार्यविधि बनाउने र त्यसको न्यायोचित ढङ्गबाट कार्यान्वयन गर्न सक्दैन भन्ने यसबाट पुष्टि गरेको छ। आखिर किन जहिले बहानाबाजीबाट पछि हट्न सक्दैन सरकार। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। पूर्वी नवलपरासीमा विषाक्त सिनो खाएर गिद्धहरू मरेका छन्। कावसती नगरपालिका 3 केरुङ्गे खोलामा विषाक्त मासु तथा स्यालको सिनो खाएर 4वटा गिद्ध मरेका छन् भने 1 दर्जन बढी बिरामी परेका छन्। पूर्वी नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। पूर्वी नवलपरासीको कावसती नगरपालिकाको पिठौली आसपासका क्षेत्रमा प्रकृतिका कुचिकार गिद्ध संरक्षणका लागि अभियान नै थालिएको छ। यो अभियानको प्रभावकारिताकै कारण लोप हुन लागिसकेका गिद्धहरूको सङ्ख्या बढिरहेको छ। तर छरछिमेक गाउँ र जिल्लाहरूमा विषाक्त सिनोका कारण गिद्धको मृत्यु हुन्छ भन्ने सचेतना फैलाउन नसक्दा बेला बेलामा गिद्ध संरक्षण अभियानमा ठूलो धक्का लाग्ने गरेको छ। सोमबार कावासोती 3 को केरुङ्गे खोलामा स्यालको सिनो खाएर 4वटा गिद्ध मरेका छन् भने कतिपय बिरामी परेका छन्। अहिलेसम्म बिरामी गिद्धका खोजी भइरहेको भए पनि भेटिएका मध्ये 4वटा गिद्धको मृत्यु भइसकेको छ। अहिलेसम्मको खोज र प्रारम्भिक अनुसन्धानले विषाक्त आहारे स्यालको सिनो खाएकै कारण गिद्धहरू मरेको र बिरामी परेको पाइएको छ। यो खास गरी हाम्रो चाहिँ अहिलेसम्मको यो अनुसन्धान भनौँ, अब यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ के देखिन्छ भने स्याल मार्नलाई चाहिँ मासुमा भनौँ न कुखुरा केहीको मासुमा चाहिँ स्याल मार्नलाई चाहिँ विष हालेको अनुमान गर्न सकिन्छ र त्यो विष खाएर चाहिँ स्यालहरू मरे। अनि कोही अब मान्छेले फाल्दे कि कोही आफै त्यो पोइजन भएको मासु खाएर चाहिँ आफै हिँड्दा हिँड्दा खोलातिर मरे कि अनि त्यो सिनो खाएर चाहिँ गिद्धहरू चाहिँ यसरी मरेको देखियो अहिलेसम्म। गत वर्ष पनि पश्चिम नवलपरासीको रामग्राम नगरपालिकामा विष खुवाएर मारिएका कुकुरका सिनो खाएर ठूलो संख्यामा गिद्धहरू मरेका थिए। अहिलेसम्म भेटिएका घटनाहरूमा घरपालुवा जनावरहरू गाई कुकुर आदिको विषाक्त मासु सिनो खाएर गिद्ध मर्ने गरेको पाइएको भए पनि जंगली जनावरको मासु खाएर गिद्ध मरेको घटना नेपालमा यो पहिलो भएको हो। गिद्धको केसमा चाहिँ पहिला यो घरपालुवा गाईहरूबाट विशेष गरी डाइक्लोफेनाक भन्ने विषादीको प्रयोग गरेर त्यो प्रयोग गरेको गाईहरूको सिनो खाँदा चाहिँ गिद्धहरूमा यो खालको समस्या देखिएको मरेको घटनाहरू यस अगाडि पनि 2-3 वटा भएकै हो यही नवलपुरमा नै ठुलो सङ्ख्यामा। यसपालि चाहिँ यो घरपालुवा जनावरभन्दा पनि वन्यजन्तुको कारणबाट चाहिँ यो गिद्धहरूमा समस्या आएको भन्ने हाम्रो यहाँ घटनाको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। यो वन्यजन्तुबाट गिद्धमा यस्तो खालको असर परेको चाहिँ यो मेरो जानकारी मेरो अनुभवमा चाहिँ पहिलो नै हो। अब यसबाहेक अब यसबारे थप विवरण चाहिँ अब पछि अनुसन्धानकै क्रममाहरू खुल्दै जाला भन्ने हाम्रो आकलन हो। गिद्ध संरक्षणका अभियानमा लागेकाहरू डिभिजन 1 कार्यालयका कर्मचारी र जिल्ला प्रहरी कार्यालय नवलपुरका टोलीले गिद्धको उद्धार गर्दै उपचार गरेका छन्। प्रहरीले यो घटनाको अनुसन्धान गरिरहेको बताएको छ। 3 स्याल मरेको अवस्थामा छन्। त्यो 3 स्यालको मासु यहाँ धेरै गिद्धहरूले खाएर त्यो धेरै गिद्धहरू कता कता बिरामी र मृत अवस्थामा नै फेला परेका छन्। अब त्यो स्याललाई कोले विष खुवाएर मारेको हो कि कताबाट के भएको त्यो बारे हामी अनुसन्धान गर्छौँ। त्यो अनुसन्धान गरिसकेपछि त्यो यस्तो गर्ने मान्छेलाई कानुनको दायरामा ल्याएर कानुन बमोजिम कारवाही गर्नेछौँ। र हामी र यो वनबाट आएका टोलीहरू सबै संयुक्त रूपमा यहाँ गिद्धहरू कति छन् त घाइते कति छन् मृत कति छन् त्यो सबैको लागि खोज तलास कार्य गर्दैछौँ। अनि यो जङ्गली जनावरलाई विषादी लगाएर मार्ने भन्ने कुरो उसमा पर्ने हो। वनमा त्यो वनको अधिकृतहरूसँग हामी समन्वय गरेर यस्ता मान्छेहरूले कानुनको दायरामा हामीले ल्याउँछौं। यो घटनाबाट गिद्ध संरक्षण अभियान अझै सशक्त ढंगले अघि बढाउनुपर्ने आवश्यकता महसुस गरिएको छ। विषाक्त सिनो खाएर डंगर जात हिमाली गिद्ध मरेको र बिरामी परेको पाइएको हो। घटनास्थल वरपर जंगल भएका कारण खोजी कार्य अझै केही दिन लाग्न सक्ने देखिएको छ। नवलपुरमा 2 दिन अघि मात्र डंगर जातको 10वटा गिद्ध प्रजनन केन्द्रबाट हुर्काएर प्राकृतिक वासस्थान जंगलमा छोडिएको थियो। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधन प्रयोग गर्न सबैलाई आह्वान गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई प्रबन्ध निर्देशक घिसिङले विद्युतीय सवारी साधन प्रयोग गर्न सबैलाई आह्वान गर्नुभएको हो। उहाँले पेट्रोल तथा डिजेलबाट चल्ने सवारी साधनहरूभन्दा विद्युतबाट चल्ने सवारी साधन कयौं गुणा सस्तो पर्ने बताउनुभयो। त्यस्तै विद्युतीय सवारी साधनको प्रयोगले प्रदूषण पनि घट्ने भन्दै उहाँले विद्युतीय सवारी साधन प्रयोग गर्नुको फाइदा मात्रै भएको बताउनुभयो। वातावरणीय र स्वास्थ्य सुरक्षाको दृष्टिले विद्युतीय सवारी साधन नै उपयुक्त भएको उहाँले बताउनुभयो। हामी बर्खायाम 7 महिना हामी सरप्लस इलेक्ट्रिसिटी छ हामीसँग अहिले नै। हिउँदयाममा हामीलाई अहिले पुग्दैन अझै पनि 1-2 वर्ष। 1-2 वर्षपछि हामी हिउँदयाममा पनि हामीलाई पुग्ने अवस्थामा हामी पुग्छौँ भन्ने हामीलाई लाग्छ। जुन किसिमले हाम्रो नेपालको क्लिन हाइड्रो पावर क्लिन इलेक्ट्रिसिटी प्रमोसन भइरहेको छ त्यसलाई कन्ज्युम्सन बढाउने यो लगानी सँगै हाम्रो खपत बढाउने कार्ययोजना अन्तर्गत यो इलेक्ट्रिकल भेहिकलहरू आइरहेको छ। त्यसको लागि सबैलाई म आह्वान गर्छु इलेक्ट्रिकल भेहिकल चाहिँ प्रयोग गरिदिनु। सबैले इलेक्ट्रिकल भेहिकल प्रयोग गरौँ। त्यसले 2टा काम गर्छ। एउटा तपाई आफ्नै जसले प्रयोग गर्नुहुन्छ त्यो उपभोक्ताले पनि एकदमै थोरै कस्टमा अपरेसन कस्टमा करिब 10 to 15 टाइम्स सस्तो छ जस्तो लाग्छ। उहाँले नेपालमा बर्खायाममा पर्याप्त विद्युत रहेको भन्दै आगामी 2 वर्षभित्रमा हिउँदयाममा पनि विद्युत पुग्ने स्थिति हुने बताउनुभयो। पूर्व सभामुख दमननाथ डुंगनले पद्मोदय विद्यालयलाई देशकै नमुना विद्यालय बनाउनुपर्ने बताउनु भएको छ। सोमबार पद्मोदय विद्यालयको 75औं वार्षिक उत्सवमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले पद्मोदय विद्यालयलाई देशकै नमुना विद्यालयको रूपमा स्थापित गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष आग्रह गर्नुभयो। उहाँले प्रधानमन्त्री दाहालले विद्यालयको विकासका लागि अधिकतम सहयोग गर्ने अपेक्षा राखेको बताउनुभयो। त्यो सबैको अपेक्षा पूरा गर्न सम्भव हुँदैन, तर तैपनि यो पद्मोदयको जुन यसको लोकेसन भन्छ यो काठमाडौँको यो मुटुमा जस किसिमको छ यो नमुना स्कुल हुने सम्भावना छ। त्यसको लागि आज यो उपस्थितिको म उपयोग गरिहालौँ सन्माननीयजीको। यसलाई साँच्चै भने जस्तो नेपालको एउटा नमुना स्कुल देशभरिको एउटा नमुना स्कुल बनाउनको लागि प्रधानमन्त्रीबाट जुन जे सम्भव छ त्यो अधिकतम सहयोग हामीले प्राप्त गर्नेछौँ, हामी अपेक्षा गर्छौँ। यसको लागि उहाँलाई म विशेष धन्यवाद टक्राउँछु र खास गरी आज विद्यार्थीहरूले पनि बुझ्नुपर्दछ। पूर्व सभामुख ढुङ्गनाले शैक्षिक भौगोलिक धरातल राम्रो बनाउन प्रधानमन्त्री दाहालले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। प्राइम समाचारमा उपालो विश्रामपछि मदागास्करको समुद्री तटमा भएको डुङ्गा दुर्घटनामा मृत्यु हुनेको संख्या 22 पुग्यो। 23 जनाको जीवितै उद्धार, 2 बेपत्ताको खोजी जारी। र आईसीसी विश्वकप क्रिकेट लिग 2 मा पपुवा न्यु गिनी विरुद्ध नेपालको कीर्तिमानी जित। 7.4 ओभरमै विजय लक्ष्य पूरा। सगरमाथा प्राइम समाचारमा बपालो खेल समाचार। आईसीसी विश्वकप क्रिकेट लीग 2 अंतर्गत त्रिदेशीय सीरीजमा पपुवा न्यु गिनी विरुद्ध नेपालले कीर्तिमानी जीत हात पारेको छ। त्रिभुको क्रिकेट मैदानमा आज नेपालले पपुवा न्यु गिनीलाई 7.4 ओभरभित्रै हराएर कीर्तिमानी जीत हात पारेको हो। लीग 2 को 35औं खेलमा नेपालले पीएनजीलाई 9 विकेटले पराजित गरेको हो। पीएनजीले दिएको 96 रनको लक्ष्य नेपालले 7 ओभर 4 बलमा 1 विकेट गुमाएर पूरा गरेको हो। नेपालको जीतमा ओपनर कुशल भूर्तले 33 रन बनाएर आउट भएका हुन्। अर्का ओपनर आसिफ शेखले 53 रन बनाएका हुन्। त्यसअघि पहिले ब्याटिङ गरेको पीएनजी 32 ओभरमा ऑल आउट हुँदै 95 रनमै सीमित रह्यो। नेपालले एक दिवसीय अन्तर्राष्ट्रियमा पहिलो पटक 9 विकेटको जीत हात पारेको हो। टस हारेर पहिले ब्याटिङ गरेको पीएनजी नेपालको बलिङ सामु टिक्न सकेन। 32 ओभरमा 95 रन बनाउँदा सबै विकेट गुम्यो। पीएनजी का कप्तान अश्वत्थामा भालाले 20, सेसे बाउले 18, चाल्स अमिनीले 16 र हिरीहिरीले 18 रन बनाए। नेपालका सन्दीप लामिछानेले 5 तथा ललित नारायण राजवंश र कुशल मल्लले 2-2 तथा सोमपाल कामीले 1 विकेट लिएका हुन्। विश्वकप लीग 2 को शीर्ष 3 भित्र रहेर विश्वकप छनौटमा सीधै स्थान बनाउन नेपाललाई युएई विरुद्ध बिहीबार हुने खेलमा जित्नुपर्ने छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको विदाई। परिवर्तनलाई उल्ट्याउने कसरत भए पनि आफूलाई कसैले हराउन नसक्ने प्रधानमन्त्री दाहालको भनाई। माओवादीलाई एकताबद्ध हुन मद्दत पुगेको प्रतिक्रिया। संसदीय भूमिकामा महिलाहरूको मूल्याङ्कन नभएको सञ्चार मन्त्री रेखा शर्माको गुनासो। कानून बनाउँदा महिला नै बढी सक्रिय हुने गरेको दावी। मदागास्करको समुद्री तटमा भएको डुङ्गा दुर्घटनामा मृत्यु हुनेको संख्या 22 पुग्यो। 23 जनाको जीवितै उद्धार। 2 बेपत्ताको खोजी जारी। र आईसीसी विश्वकप क्रिकेट लीग 2 मा पपुवा न्यु गिनी विरुद्ध नेपालको कीर्तिमानी जीत। 7.4 ओभरमै विजय लक्ष्य पूरा। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।